यो दादागिरी हो। अवैध रूपमा ठेक्का सम्झौता नै नगरिकन दिनदहाडै चोरी भइरहेको छ। पुरै उत्खनन गरिएको छ। यो पछाडिको यो छोडेर अगाडि लिएर भागे। काम नगर भने के त्यहाँबाट रोक्यो। काम नगर भने भाग भनेर भनिसकेपछि पछाडि चाहिँ यहाँ ल्याएर लुकाउनु भएको। हजुर सेटिङ बिना यो सम्भव छैन। तपाईँको सेटिङ छ कि छैन अध्यक्षज्यू? कुनै मुद्रा लाउने, कुनै तिग्रा ठुला हुने, मानिसलाई डराउने उ गर्ने मान्छे होइन। हेर्नुहोस्, यो हिम्मत बरकरार राख्नु होला। जुनसुकै बेला नि गर्न सक्छु। तपाईँ यो कुर्सीमा के गरेर बस्दै हुनुहुन्छ अध्यक्षज्यू? म के गरिरहेको छु त भन्दाखेरि ट्र्याक्टरको पैसा कसले उठाउँछ? त्यो त थाहा भएन। ट्र्याक्टरबाट ल्याएको पैसा कसले उठाउँछ? त्यो नि मलाई थाहा भयो। ट्र्याक्टरबाट ल्याएको सामानको पैसा कसले उठाउँछ? यहाँ बसेर थाहा छैन। कसले उठाउँछ? मलाई नि थाहा छैन। कसले उठाउँछ? भोलि बिहानसम्म सोध्छु है यसरी नै। पैसा कसले उठाउँछ? बस्नलाई हेर्छन्, आज अर्को मान्छे फेरिन्छ, भोलि अर्को मान्छे फेरिन्छ। इन्जिनका अरू सेटिङ होला। ल त नि तपाईँ सेटिङमा तपाईँ सुन्नुहोस्, दिन दहाडै तपाईँको सम्पत्ति पालिकाको सम्पत्ति हो नि त, तपाईँले केही गर्न सक्नु भएन। कस्तो खालको अध्यक्ष बन्नुभयो अध्यक्षज्यू तपाईँ? निकम्मा अध्यक्ष। तपाईँ निकम्मा होइन, निकम्मा नभन्नुहोस् न। त्यो बनाउन खोज्नु भएको भएर मैले चाहिँ मेरै मुखबाट भनिदिउँ भनेर। अध्यक्षज्यू मैले कहाँ त्यस्तो बनाउनु खोज्ने तपाईँलाई? त्यसो नभन्नुहोस् न, त्यसो नभन्नुहोस्। अनुहार सुनिने गरेर, मुख सुनिने गरेर आक्रमण समेत भएको छ। दुनियाँलाई थाहा छ, पुरै गाउँलेलाई थाहा छ, प्रहरीलाई थाहा छैन। सम्भवतः प्रहरी बाहेक अरू सबैलाई थाहा छ होला, तर प्रहरीलाई थाहा छैन। प्रहरी बाहेक अरू सबैलाई थाहा छ, त्यहाँको गाउँलेहरूलाई थाहा छ, त्यहाँको जनप्रतिनिधिलाई थाहा छ, तर प्रहरीलाई थाहा छैन। सेटिङ बिना दिन दहाडै यो काम कानुनी राज्यमा गर्ने हैसियत कसैले राख्दैन। न म सेटिङमा विश्वास गर्छु, न त्यो शक्तिशालीमा विश्वास गर्छु। नमस्कार, गण्डकी सड्केमा स्वागत छ। मेरो नाम अपेल त्रिपाठी हो। कानुनी राज्यको सिधै धज्जी उडाउँदै लामो समयदेखि लाखौँको झन्डै करोडको अवैध धन्दा निर्बाध रूपमा चलिरहेको छ। अझ गजबको कुरा चाहिँ के छ भने यो लाखौँको झन्डै करोडको अवैध धन्दा चाहिँ प्रशासनकै अगाडि, प्रहरीकै अगाडि, जनप्रतिनिधिकै अगाडि र अन्य सरकारवालाहरूकै अगाडि दिन दहाडै निर्बाध रूपमा चलिरहेको छ। प्रहरीले, प्रशासनले, जनप्रतिनिधिले र सरकारवालाहरूले यो अवैध धन्दालाई रोक्न खोजिरहेका छैनन् कि रोक्न सकिरहेका छैनन्? गम्भीर प्रश्न खडा भएको छ। माछापुछ्रे गाउँपालिका वडा नम्बर 3 र 4 का दुईवटा घाटहरूमा 2-3 महिनादेखि निर्बाध रूपमा अवैध धन्दा चलिरहेको छ। ढुङ्गा बालुवा गिटीको अवैध रूपमा निकासी भइरहेको छ। खोलामा हुने ती ढुङ्गा गिटी बालुवा फगत ढुङ्गा गिटी बालुवाहरू होइनन्, त्यो पैसो हो, त्यो नगद हो, त्यो क्यास हो। खोलाका ढुङ्गा गिटी बालुवाको उत्खनन र निकासी गर्नको लागि एउटा लामो कानुनी प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पुरा गर्नुपर्दछ। आवश्यक अध्ययन स्थानीय पालिकाले गरिसके पछाडि टेन्डर आह्वान गर्दछ, ठेकदारले टेन्डर मिट गर्नुपर्दछ, त्यसपछि ठेक्का सम्झौता गर्नुपर्दछ। त्यस पछाडि मात्रै निश्चित ठाउँमा निश्चित प्रक्रिया पुर्याएर निश्चित समयमा मात्रै निश्चित रकममा उत्खनन र निकासी गर्न पाइन्छ, बिक्री वितरण गर्न पाइन्छ। ठेक्का सम्झौता नै नगरिकन त्यही माथि अदालतमा मुद्दा परेको छ। अदालतले अब त्यहाँ उत्खनन नगर्नु, बिक्री वितरण नगर्नु, निकासी नगर्नु भनेर आदेश दिएको छ। अदालतको आदेशलाई समेत टक्कर दिँदै प्रशासनकै अगाडि, जनप्रतिनिधिकै अगाडि निर्बाध रूपमा यो धन्दा चलाउने को हुन् तिनीहरू? यो उनीहरूको दादागिरी हो कि सरकारी लाचारी हो? यो सेटिङ हो कि अरू के हो? माछापुछ्रे गाउँपालिका वडा नम्बर 3 र 4 का ती घाटहरूमा बिना सम्झौता अदालतको आदेशलाई समेत ठाडो उल्लङ्घन गर्दै लाखौँको झन्डै करोडको अवैध उत्खनन निर्बाध रूपमा भइरहेको भन्ने सूचना हामीलाई प्राप्त भइसके पछाडि यस्तो स्थलगत रिपोर्टिङको लागि हामी त्यही ठाउँमा पुगेका छौँ। पहिला सुरुमा खोलामा रहेको अवस्था, ती घाटहरूमा रहेको अवस्था तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। त्यसपछि यससँग सम्बन्धित त्यहाँका वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष र सिडिओसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। खोला हेरिसक्नु छैन, खोला हेरिसक्नु छैन, सामान सबै सकिसक्यो, तर राज्यले 1 पैसा पाएको छैन। राज्यको सम्पत्ति बेचेर मान्छेहरू मोटाइरहेका छन्। यो निरीह राज्य, यो संयन्त्र ठुलो हेरेर बसिरहेको छ। यो के हो? सबैभन्दा पहिला सरकारवालाहरूको, वडाध्यक्षको, गाउँपालिकाका अध्यक्षको, सिडिओको जवाब लिनुभन्दा अगाडि स्थलगत रिपोर्टिङ फिल्डबाट यहाँबाट सुरु गरौँ। दक्षिण माछापुछ्रे गाउँपालिकाको यो घाचोकमा, यो खोलामा म यति बेला आइपुगेको छु। हामी यहाँ आएको सूचना लिक भएछ, हामीलाई कसैले बाटोमा देखेछन्। त्यसपछि यहाँ हामी उतापट्टि डाँडाबाट हेर्दाखेरि थुप्रै मानिसहरूले यहाँ उठाउने काम गरिरहेका थिए, ढुङ्गा बालुवा गिटी उठाउने काम गरिरहेका थिए। अहिले कोही छैनन्, खोला सुनसान छ। यसो क्यामेरा फर्काउँ त, सुनसान छ खोला, कोही छैन।
एकजना छैनन्। अघि यहाँ बजार लागेको जस्तो थियो, अहिले कोही छैनन्, यहाँ कोही छैनन्। हामी आइसके पछाडि यहाँ हामी आएका छौँ भन्ने कुरा जानकारी पाइसके पछाडि ट्र्याक्टरहरू थिए, मान्छेहरूले काम गरिरहेका थिए। अब नगर भाग लुक भनेर भनियो अनि सबको भागाभाग भयो। एउटा ट्र्याक्टर मात्रै छ यहाँ। यो ट्र्याक्टरको यो के भन्छ, यो पछाडिको भाग मात्रै छ, अगाडिको त मेसिन छैन, अगाडिको मोटर छैन, यो पछाडिको यो मात्रै छ। अब यो लिएर कहाँ भाग्या हो, यो अगाडिको छुटाएर कहाँ भाग्या हो नि मान्छे। यो तपाईँले देखिरहनु भएको छ, यो फगत ढुङ्गा गिटी बालुवा होइन, यो पैसा हो, लाखौँ करोडौँको पैसा हो। यो अवैध रूपमा ठेक्का सम्झौता नै नगरिकन यसरी दिनदहाडै चोरी भइरहेको छ। पुरै उत्खनन गरिएको छ। यो यहाँ यो मात्रै छ, यो पछाडिको ट्र्याक्टरको भाग। एकजना मान्छेलाई मैले उतापट्टि देखिरहेको छु, ती मान्छे कोन थाहा छैन, म एकछिनपछि उनीसँग बुझ्छु, उनले पनि त्यहाँ काम गरिरहेछ। यो ट्र्याक्टर गएको त 799 नम्बरको ट्र्याक्टर छ। यो नम्बरमा म फोन गरौँ। ट्र्याक्टरमा नम्बर छ भन्ने कुरा यी ट्र्याक्टरका साउजीलाई थाहा छ। फोन अफ गरिदिए, फोन अफ गरेर अगाडिको मोटर लिएर भागे। यस्तो छ, पछाडिको यो छोडेर अगाडि लिएर भागे। त्यसैले यो खोला हेरिसक्नु छैन, यो खोला हेरिसक्नु छैन। ढुङ्गा गिटी बालुवाको यसरी अवैध चोरी भइरहेको छ, उत्खनन भइरहेको छ। दिन दहाडै लाखौँ करोडौँको माल चोरी भइरहेको छ। यहाँको प्रशासन, यहाँका सिडिओ, यहाँको समन्वय समिति, यहाँको गाउँपालिका पाँ परेर हेरेर बसिरहेका छन्। यत्रो यो हेर्नुहोस्, कति महिनादेखि यसरी यहाँ उत्खनन भइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट जुन सामान निस्केको छ, लाखौँको जुन गिटी बालुवा निस्केको छ, त्यसको यो खाल्डोलाई, यी खाल्डा कति छन्, कति खोलाभरि यस्तै छ, पुरै खोलाभरि यस्तै छ। प्रशासनलाई, गाउँपालिकालाई, अदालतलाई समेत नमानेर दिन दहाडै यसरी चोरी गर्ने, यसरी अवैध धन्दा चलाउने मान्छे सामान्य मान्छे हुन सक्दैनन्। यो दादागिरी हो। एकजना दाइ मात्रै हुनुहुन्छ यहाँ मजदुर काम गर्ने, उहाँसँग यो भर्खरै उत्खनन भइरहेको यो बालुवाको थुप्रोहरू तपाईँले दुईवटा देखिरहनु भएको छ। भर्खरै मात्र यो उत्खनन भइरहेको थियो अनि हामी आएको भन्ने सूचना पाइसके पछाडि चाहिँ यो रोकियो, भर्खरै रोकियो। दाइ नमस्ते। हजुर, नाम के हो तपाईँको? मेरो शेरबहादुर रोका। शेरबहादुरजी, तपाईँले हो यो उठाउनु भएको, यो बनाउनु भएको? हजुर, यो हो हामीले हो। अनि रोक्नु भयो? हजुर। किन रोक्नु भएको त? अब काम नगर भने कि अनि त्यहाँबाट रोकेको। काम नगर भने कति समय अगाडि? यो भयो 10-20 मिनट अगाडि। 20 मिनट अगाडि। को आयो यहाँ? नाइके आए? हजुर, नाइके जस्तै थिए। हजुर हजुर। काम अब यहाँ कोही मान्छे आइरहेछन्, काम बन्द गर भन्नु पर्यो। हजुर। त्यसपछि बन्द गर्नुपर्छ। हजुर हो। हजुर। कहिलेदेखि यो गरिरहनु भएको छ तपाईँले? हाम्रो यो भयो 2 महिना जति भयो। हेर्नुहोस्, 2 महिना भयो। 2 महिनादेखि गरिरहनु भएको छ। अहिले चाहिँ के पुलिस आयो भन्नु भनेको थियो कि के भनेको थियो? हजुर, त्यस्तै अब कहिले पुलिस त्यस्तै के को आयो केही थाहा भएन हो। अनि मान्छे आयो यहाँ खानीमा, मान्छे आयो, अब उठाउनुहुन्न उठाउनुहुन्न भन्ने कुरा भयो कि रे। त्यसपछि काम रोक्नु भयो तपाईँले? नाम छ कसैको? नाम भन्नुहुन्छ? थाहा छैन। नाम थाहा छैन। हो। हजुर। अनि तपाईँले यहाँ सामानहरू के गर्नुभयो त? यो तपाईँले यो के कुटो कोदालोहरू चाहिन्छ होला यहाँ? कुटो कोदालो यहीँ राखिन्न, उता साइडतिर उता लुगाएर लगिन्छ, कोही घरै लगिन्छ। अहिले लुकाएर राख्नु भएको छ? हजुर। कहाँ लुकाउनु भएको छ? अब उता माथि। कहाँ लुकाउनु भएको छ देखाउनुहोस् त तपाईँको सामान? क्या उता माथि छ। अरू त यो त यहाँ थियो के अरे, यसमै लुगाउँथ्यो। पुरै दर्शकले यो हेर्न सक्नुहुन्छ, पुरै उत्खनन भइसक्यो। खोलामा मालै छैन। अब अवैध चोरी, दादागिरी यहाँ लुकाउनु भएको? हजुर, यहीँ राख्छ। अहिले काम नगर भाग भनेर भनिसकेपछि पछाडि चाहिँ यहाँ ल्याएर लुकाउनु भएको? हजुर। हामी उताबाट हेर्दाखेरि थुप्रै मान्छे देखिरहेको थियौँ खोलामा। कहाँ गयो अरू मान्छे? तपाईँ मात्रै देखिनु भयो अहिले? म त सामान यहाँ ल्याएँ अनि यहाँबाट उता जाँदा हजुर आउनुभयो अनि त्यहीँ बसेँ। अनि अरू मान्छे कहाँ गए त? अरू त्यहाँ भइरहेका? बाहिर निस्केको थिएँ। भागे? बाहिर निस्केको थिएँ कि कता गएँ? भागे। हजुर। खोलाबाट ट्र्याक्टरले ढुङ्गा गिटी बालुवा उठाइसके पछाडि यहाँ आएर चाहिँ
पैसा बुझाउनुपर्छ। ती ट्र्याक्टर व्यवसायीहरूले यहाँनिर आएर पैसा बुझाउनुपर्छ। यो पैसा उठाउनको लागि चाहिँ यो पैसा उठाउने ठाउँ हो। यो पैसा उठाउने भनेर यसरी अस्थायी संरचना बनाएर राखिएको छ। यहाँ यो मान्छेभित्र बस्न मिल्ने खान मिल्ने गरेर चाहिँ पैसा उठाउनलाई यहाँ यो संरचना बनाएर बसिएको छ। यसरी नै हो पैसा उठाउने। तर त्यसको लागि ठेक्का सम्झौता हुनुपर्छ। गाउँपालिकासँग ठेक्का सम्झौता हुनुपर्छ। गाउँपालिकालाई पैसा बुझाउनुपर्छ। गाउँपालिकालाई निश्चित पैसा बुझाइसके पछाडि ती व्यवसायीसँग पैसा उठाउने हो। रसिद काटेर प्रमाण दिएर पैसा उठाउने हो। तर यहाँ रसिद काटिँदैन। एउटा पानामा लेखिन्छ, त्यसपछि यहाँ बसेर पैसा उठाइन्छ। यहाँ दुईजना महानुभावहरू हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्छु। उहाँहरू यहीँ बसिरहनु भएको थियो हामी आउँदाखेरि चाहिँ। तपाईँको नाम के हो? मेरो नवराज अधिकारी। तपाईँको चाहिँ? किरण नेपाली। तपाईँले यहाँ रसिद काट्नुहुन्छ? मैले रसिद काट्दिनँ। के गर्नुहुन्छ तपाईँले यहाँ? मैले कुनैले गाडी चलाउनु बोलाउने गाडी चलाइदिने, यसो अलिअलि शान्ति नै बिग्रेको बनाउनु बोलायो भने बनाइदिने। तपाईँले रसिद काट्ने होइन? तपाईँले रसिद काट्नुहुन्छ? पहिले नि काट्दिनँ। कसले काट्छ रसिद? मलाई थाहा छैन। रसिद त काट्दैन, पैसा कसले उठाउँछ? पैसा उठाउने यदि मलाई थाहा भएन। स्टकको माल उठाउने बेला स्टकको माल लिएर जाने बेलामा चाहिँ यो पोहोर पर राखेको स्टकको मालहरू यताबाट ल्याएको के खोलाबाट ल्याएको ट्र्याक्टरको पैसा कसले उठाउँछ? त्यो त थाहा भएन। ट्र्याक्टरबाट ल्याएको पैसा कसले उठाउँछ? त्यो नि मलाई थाहा भयो। ट्र्याक्टरबाट ल्याएको सामानको पैसा कसले उठाउँछ? यहाँ बसेर थाहा छैन। कसले उठाउँछ? मलाई नि थाहा छैन। कसले उठाउँछ? त्यो मलाई नि थाहा। म भोलि बिहानसम्म सोध्छु है यसरी नै पैसा कसले उठाउँछ? तपाईँ अप्ठ्यारो नमान्नुहोस् न। तपाईँलाई थाहा भएको कुरा भनिदिनुहोस्, त्यति नै हो। हामी तपाईँलाई केही गर्न आएको पनि होइन, केही भन्न आएको पनि होइन। थाहा भएको कुरा भनिदिनुहोस् न। अघि भर्खरै तपाईँले रसिद काट्ने मान्छे यहीँ बस्छन्, मैले पकाएर खुवाउँछु, नाम चाहिँ मैले सोधे होइन, उनीहरूले नि भने होइन। यही होइन तपाईँले अघि भने? भर्खरै कुरा नफेर्नुहोस् न। के हुन्छ भन्दाखेरि तपाईँलाई नाम थाहा छैन होला, उहाँहरूलाई चिन्नुहुन्न होला, ठिक छ, चिन्नुहुन्न होला तपाईँले, ठिक छ। आज अर्को आउँछ, भोलि अर्को आउँछ, कसले लेख्छन् मलाई थाहा हुन्न। त्यो बस्न चाहिँ यहीँ बस्छन् होइन? बस्नलाई हेर्छ न। आज अर्को मान्छे फेरिन्छ, भोलि अर्को मान्छे फेरिन्छ, मलाई त्यो थाहा हुन्न कसले लेख्छन्। दर्शक अब तपाईँले प्रश्न हुनुभयो पैसा उठाउने ठाउँ यही हो, पैसा उठाउने मान्छे यहीँ बस्छन्। अब उहाँहरूले कति सत्य बोल्नु भएको छ, कति सत्य लुकाउनु भएको छ भन्ने कुरा तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ। क्लियर के हो भने पैसा उठाउने मान्छे उहाँ चाहिँ होइन, त्यो मलाई थाहा छ। सम्भवतः तपाईँ पनि होइन होला। उहाँले चाहिँ खाना पकाएर खाना खुवाउने, खाजा खुवाउने लगायतको काम चाहिँ उहाँले गर्नुहुन्छ। अहिले उनीहरू कहाँ छन् अहिले? आज कहाँ गए? थाहा छैन आज कहाँ गए। मलाई कति बेलासम्म यहाँ थिए? त्यही 12-1 बजीसम्म। तपाईँलाई नि साह्रै गाह्रो रहेछ है। किन भनिस् भन्छन् फेरि बेलुका आएर है, नभन् भन्न भनेका छन्। दर्शकबिन, पैसा उठाउने, अवैध असुली गर्ने काम यहीँबाट हुन्छ। दर्शक, आजलाई राति भइसकेको छ, हामी आजलाई चाहिँ फर्किँदैछौँ। रिपोर्टिङ सकिएको छैन, भोलि फेरि हामी यसलाई कन्टिन्यू गर्छौँ। लाखौँको अवैध धन्दा महिनौदेखि चलिरहेको छ। यहाँको प्रशासन, यहाँको गाउँपालिका थाहा भएर मौन बसिरहेका छन्। दर्शक, हिजो हामी घाँचोकको घाटमा पुगिसके पछाडि यसको भोलिपल्ट हामी माछापुछ्रे गाउँपालिकाको अर्को एउटा ठुलो घाट जसलाई दवाडी घाट भनिन्छ, यो दवाडी घाटमा हामी आइपुगेका छौँ। घाट हेरिसक्नु छैन, खोला हेरिसक्नु छैन, चोरी निकासी, लाखौँको सामान, लाखौँका निर्माण सामग्रीहरू, ढुङ्गागिटी बालुवाहरूको चोरी निकासी निर्वाध रूपमा दिन दहाडै भइरहेको छ। तर हिजो हामी माछापुछ्रे गाउँपालिकामा आएका छौँ भनेपछि यहाँ काम गर्ने मजदुरहरू र बिचमा पैसा उठाउने मानिसहरू जो धन्दा चलाइरहेका छन् तिनीहरू भाग्न थाले, तिनीहरूको भाग हुन थाल्यो। आज पनि खोलामा कोही मानिस देखिँदैनन्। तर यो भर्खरै एउटा मेरो नजिकै भएको यो उत्खननलाई हेरौँ, यो यत्रो खाल्टो छ। यस्ता यो खोलाभरिको हालत यस्तै छ। यहाँ अदालतको आदेशलाई समेत नमानेर, ठेक्का सम्झौता समेत नगरिकन दिनदहाडे यसरी निर्वाध रूपमा लाखौँको निर्माण सामग्रीहरू उठाइरहँदा यहाँको सिङ्गो प्रशासन मुख दर्शक बनिरहेको छ। कि त यहाँ प्रशासनको र गाउँपालिकाको समेत सेटिङ छ, होइन भने यिनीहरूको दादागिरीको अगाडि प्रशासन र यहाँको गाउँपालिका निरीह छ। यहाँलाई जानकारी गराउँ, यो घाट मात्रै करिब 70 लाख रुपियाँको घाट हो। 70 लाख रुपियाँमा ठेक्का सम्झौता हुनुपर्ने घाट हो यो। तर 1 रुपियाँ राज्यले पाएको छैन। अरू मान्छेहरू हुन्थ्यो त हिजो अस्ति यो बालुवाहरू गिटीहरूको काम गर्ने, कहाँ गयो उनीहरू? माल उठाएन भने कोही अन्धा काम गर्नु गयो। अनि यो कसले ठेक्का पारेको हो भने थाहा छ तपाईँलाई? खै यताकै मान्छेले ठेक्का पारेको भन्छ। यस्तोसम्म कानुनी राज्यमा हुनसक्छ?
खोलामा त्यसरी निकासी भइरहेको छ, अवैध धन्दा चलिरहेको छ। प्रहरी चौकी यहाँ छ, यहीँ छ प्रहरी चौकी। यहाँका इन्चार्जलाई मैले कुराकानी गरेँ। इन्चार्जले कुराकानी गर्दाखेरि म भर्खरै आएको, मलाई थाहै छैन, मलाई मेसै छैन। यहीँ छ प्रहरी चौकी, प्रहरीलाई मेसो छैन। हामी एक दिन उहाँबाट आउँदाखेरि हामीलाई मेसो हुन्छ, यहाँको प्रहरीलाई मेसो हुँदैन। दुनियाँलाई थाहा छ, पुरै गाउँलेलाई थाहा छ, प्रहरीलाई थाहा छैन। सम्भवतः प्रहरी बाहेक अरू सबैलाई थाहा छ होला, तर प्रहरीलाई थाहा छैन। भर्खरै हामी गएको दवाडी घाट जुन छ, यो दवाडी घाट चाहिँ माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। गाउँपालिकाका अध्यक्षसँग त्यहाँ भइरहेको अवैध निकासीको बारेमा जवाफ लिनुभन्दा अगाडि यहाँका वडाध्यक्ष, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्षसँग जवाफ लिनको लागि हामी 3 नम्बरको वडा कार्यालयतर्फ अगाडि बढिरहेका छौँ। वडा नम्बर 3 का वडाध्यक्ष सूर्यप्रसाद लम्साल यति बेला मसँग हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, स्वागत छ। नमस्ते हजुर, धन्यवाद। दवाडी घाटमा दिनदहाडै लाखौँको चोरी निकासी भइरहेको छ, अवैध धन्दा चलिरहेको छ। यो कुरा यहाँको प्रहरीलाई थाहा छ, यहाँको प्रशासनलाई थाहा छ, तपाईँ वडाध्यक्षलाई थाहा छ, गाउँपालिकाका सबै जनप्रतिनिधिलाई थाहा छ, तर रोकिँदैन। दिनदहाडै लाखौँको अवैध धन्दा तपाईँको आँखा अगाडि चलिरहेको छ। तपाईँले यो चारवटा आँखाले के हेरेर बसिरहनु भएको छ अध्यक्ष? यो लाखौँको चाहिँ रकमको चाहिँ त्यो गएको भन्ने कुरो होइन। दिनदहाडै चाहिँ मैले चाहिँ त्यहाँ अवलोकन पनि गरेको छु त्यो घाटहरूको। त्यो मैले सरस्वती अवलोकन गर्दा मैले त्यहाँ त्यो पाइरहेको छैन। त्यस्तो के पाउनु भएको छैन अध्यक्ष? म भर्खरै तपाईँको घाटमा पुगेर आएको छु। उत्खनन गरेर त्यसरी लगेको चाहिँ अवस्था वैधानिक तरिकाबाट मलाई चाहिँ मेरो पर्मिसन लिएर अथवा वडालाई जानकारी दिएर वैधानिक तरिकाले लिएन हो, वैधानिक तरिकाले लैएन भनेर त हामीले प्रश्न उठायौँ। अवैधानिक तरिकाले उत्खनन भयो भनेर त हामीले प्रश्न उठायौँ। तपाईँले मलाई जानकारी छैन भनेको के जानकारी छैन? स्टे अर्डर जारी भयो, उत्खनन रोकिएन। उत्खनन किन रोकिएन? तपाईँहरूले किन रोक्न सक्नुहुन्न? तपाईँहरू लाचार हुनुहुन्छ कि उत्खनन गर्नेहरू दादागिरी छन्? उनीहरूको दादागिरीको अगाडि तपाईँहरू नतमस्तक हुनुहुन्छ कि तपाईँहरू लाचार हुनुहुन्छ? सबै नियम कानुनको परिधिभित्र त सबै रहनुपर्छ, नियम कानुन अनुसारै चल्नुपर्छ। यो यसरी चाहिँ अब यहाँले जो दिनदहाडे भन्नुभयो, मैले राति लगेको चाहिँ फोटो पनि मैले प्राप्त गरेको। राति लगेका छन् यहाँबाट। मेरो प्रश्न त्यसो किन भयो? मेरो प्रश्न अध्यक्षज्यू, मेरो प्रश्न के भने त्यसो किन भयो? तपाईँले फोटो देख्नु भएको छ, किन भयो त्यसो? किन त्यसो गर्न दिइयो? त्यसो गर्न दिएको होइन कि यो अन्यथा रूपमा नलिनु होला। मैले त्यसो गर्न दिएको अवस्था भन्दा पनि मैले चाहिँ सम्बन्धित ठाउँमा मैले प्रशासनलाई मैले गुहारेको छु, यो चाहिँ रोक्नुहोस्। यो किनभने स्टे अर्डर छ, न त यता आम्दानी हुने, न त्यहाँको चाहिँ घाटको संरक्षण हुने, यो चाहिँ अलिकति निगरानी गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ गुहार मागेको हो। गुहार मागेपछि गुहार पाउनु भएको छैन? होइन, गुहार मागेको हो। अब त्यहाँ तपाईँले हेर्नुभयो, आलो छ भर्खरै खन्ने, त्यहाँ उत्खनन भएको छ भन्नुहुन्छ। मैले पनि हेरेकै छु। आज पनि म त्यो क्षेत्रमा गएको थिएँ, गाडीहरू त मैले देखिनँ, त्यो घाटमै त म पुगिनँ। हिजो हामी आयौँ भन्ने सूचना चाहिँ हिजो नै लिक भयो, हामी आउनुभन्दा अगाडि नै लिक भयो। त्यसपछि त्यहाँ बजार लागेको जस्तो थियो उत्खननको, त्यो रोकियो। हामीले तल्लो घाट तपाईँलाई जानकारी गराउँ, घाँचो घाटमा त भर्खरै यहाँको नाइके आएर मिडिया आछ नउठाऊ भनेर हामी यता आएर बसेका छौँ भनेर स्वयं भनेको कुरा म भोलि टेलिभिजनमा तपाईँलाई देखाउँदैछु प्रत्यक्ष। तपाईँसँग तपाईँको कुर्सीलाई प्रश्न गर्नुभन्दा आउनु अगाडि मैले आवश्यक तयारी गरेर आएको छु, आवश्यक अध्ययन गरेर आएको छु। र मलाई तपाईँको गाउँमा, तपाईँको वडामा म हिजो बिहानदेखि अहिलेसम्म छु, लगभग 48 घन्टा जस्तो तपाईँको ठाउँमा छु। यहाँका स्थानीयहरूले गरेको एउटा गम्भीर आशंकाको कुरा छ। यसो किन भयो भनेर म स्थानीयसँग पनि अनौपचारिक रूपमा बुझिरहेको छु। स्थानीयहरूले भन्छन् यहाँ सेटिङ छ, यहाँ उठाउनेहरूको र उठाउन दिनेहरूको सेटिङ छ, यहाँ प्रशासनको, यहाँका जनप्रतिनिधिको, यहाँको गाउँपालिकाका अन्य जनप्रतिनिधिको र ती उठाउने गिरोहहरूको सेटिङ बिना यो सम्भव छैन। तपाईँको सेटिङ छ कि छैन अध्यक्षज्यू? यो सेटिङमा जनप्रतिनिधिलाई मुछ्नु चाहिँ यो नितान्त चाहिँ यो गलत हो। किन भन्दाखेरि हामीहरूलाई चाहिँ त्यसरी चाहिँ मुछ्नु, त्यसरी मुछिनु, त्यो सेटिङ गर्नुपर्ने त्यो जरुरी छैन। त्यस्तो सेटिङ गरेर अनावश्यक तरिकाले त्यो गऱ्यौँ भन्ने कुरो चाहिँ यो यहाँहरूले विश्वास नगर्दा हुन्छ। ठिक छ अध्यक्षज्यू, हामी विश्वास नगरौँला, तर मेरो ठाउँमा तपाईँ भएको भए पनि तपाईँले यो शङ्काको सुविधा लिनुहुन्थ्यो कि लिनुहुन्थेन? तपाईँका वडावासीहरूले लगाएको आरोपको कुरा हो, यसलाई मैले पुष्टि गरेको छैन, यो आरोपको रूपमा मात्रै तपाईँलाई मैले प्रश्न गरिरहेको छु। मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँले यो शङ्का पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? जबकि सबैजना लाइरहेका छौँ रोक्न भनेर भनिरहने, तर उत्खनन भइरहने, अवैध निकासी भइरहने भनेको सेटिङ कि चाहिँ सेटिङ हुनु पर्यो, तपाईँहरूसँग सेटिङ हुनु पर्यो कि चाहिँ तपाईँहरू लाचार भएर उनीहरू राज्यभन्दा बढी शक्तिशाली हुनु पर्यो? सुन्नुहोस्, सेटिङ त यो म मान्दिनँ। हामी लाचार पनि हामी छैनौँ। हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा भनेको छ, स्वयं चाहिँ जनप्रतिनिधिहरू चाहिँ गएर घाटमा चाहिँ आफै लहरो लिएर बस्ने अवस्था त होइन।
हामीले बनाउने त नीति हो। हामीले चाहिँ सङ्घीय सरकारको हाम्रो आफ्नै चाहिँ यो नगर प्रहरी भन्ने हामीले चाहिँ गाउँपालिकाले आफ्नो प्रहरी राखेको छैन। प्रहरी प्रशासनमा हामीले भनेका पनि छौँ, जनशक्तिले भ्यासँग गरेका पनि छन्, यो जनप्रतिनिधिहरू सेटिङमा छन्। अनि यहाँ अरूको दादागिरी चल्छ, यो कुरो चाहिँ अन्यथा गलत हो। त्यसो भए हो चाहिँ के त? यो उनीहरूको दादागिरी पनि होइन, यो तपाईँहरूको लाचारी पनि होइन र तपाईँहरूको सेटिङ पनि होइन भने हो चाहिँ के? यो यहाँ स्थानीय जनताहरूले यहाँको चाहिँ सामग्री हामीले चाहिँ यो स्थानीय प्रयोजनको लागि ल्याउन पाउनुपर्छ भन्ने मान्यता एउटा ठाउँमा छ। बाटाघाटाहरू, स्कुलहरू अनि पुल पुलेसाहरू सबै निर्माण गर्नको लागि यो चाहिँ कमसेकम अलिकति फितलो गर्नुपर्छ भन्ने मान्यता उठेको हो। यो कुरा गलत हो। यो मान्यता कहिले उठेको हो भने जब यो एक्यापले चलाइरहेको अवस्था थियो त्यो बेलामा यहाँका स्थानीयहरूले यहाँको उपयोग गर्नको लागि चाहिँ सजिलो बनाउनुपर्छ भनेर त्यो बेला सजिलो थियो। गाउँपालिका स्थापना भइसकेपछि गाह्रो भएको। गाउँपालिकाले जब त्यहाँ दाबी गर्न थाल्यो त्यसपछि यहाँ आफ्नै संरचना बनाउनको लागि यहाँका गाउँलेहरूले निर्माण सामग्री महँगोमा किन्न बाध्य छन्। यदि त्यस्तो खुकुलो बनाउनु पर्ने थियो भने 61 लाखको ठेक्का आह्वान किन गरेको? अब यो के भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनि त्यसको अधीनमा रहेर हामीले बनाउने नियम कानुनहरू हामी बनाउने चरणमै छौँ। यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 जुन छ यो सङ्घीय नियमावली हो। यो नियमावली र स्थानीय सरकार सञ्चालन ऐन 2074 बाजिएको अवस्था छ। त्यही भएर त अहिले अदालतमा मुद्दा विचाराधीन छ। अदालतमा एउटले अब यसको व्याख्या अदालतले गर्ला, त्यतातिर नजाउँ। यो त न्यायिक निरूपणमा भएको विषयमा हामीले यहाँ टिप्पणी गरिरहनु जरुरी भएन। सिम्पल कुरा के हो भने त्यो अवैध निकासी र उत्खनन किन भइरहेको छ भन्ने मात्रै हो। तपाईँले स्वीकार गर्नुभएको छ। रातिमा लगेको तस्बिरहरू भिडियोहरू मैले हेरेको छु। त्यसो नगर भनेर भनिएको छ, प्रशासनलाई भनिएको छ, तर रोकिएको छैन भन्ने कुरा तपाईँले बताइरहनु भएको छ। भनौँ न अब त्यो राजस्व छली गरेर त्यो प्रकारले चाहिँ लगेको अवस्था चाहिँ छ। त्यो चाहिँ पाएको छु। रातिको समयमा लगेको भन्ने पनि आएको छु मैले। म जाँदाखेरि त मलाई त्यस्तो तपाईँले भन्नुभयो सेटिङ, म कहीँ जान्छु कसैसँग मलाई सेटिङ गर्न जरुरी छैन। हेर्नुहोस्, यहाँले भन्नुभयो यो घाटको बारेमा, म पनि चाहिँ चिन्तित छु। किनभने 60-61 लाखको चाहिँ राजस्व सङ्कलन हुन्थ्यो। यसरी चाहिँ मानिसहरूले चोरी गर्न थाले, राति आएर लान थाले भनेदेखि चाहिँ नियमन गर्ने निकायले त्यसलाई नियमन गरिदियो भनेदेखि ती मान्छेहरू दण्डित भइदियो भनेदेखि अनि त्यहाँबाट त्यो कमसेकम त्यो प्रोपर्टी त बच्थ्यो, त्यो बच्थ्यो, राजस्व पनि बच्थ्यो, न त्यो अलपत्र भएको घाट संरक्षण हुने न त्यसबाट आम्दानी हुने। त्यो स्थिति भयो भने प्रदेश सरकारलाई नै हामीले दिनुपर्ने विभाज्य कोषबाट दिनुपर्ने 40% हामीले दिन नसकिने अवस्था भयो। हो, यही भएर त हामीले प्रश्न उठाइरहेका हौ नि। खासमा तपाईँले आफैले आफूलाई प्रश्न गरिरहनु भएको छ क्या, यहाँको जुन खालको योगदान छ जनप्रतिनिधिको रूपमा वडाध्यक्षलाई कति धेरै प्रेसर हुन्छ भन्ने कुरा मलाई थाहा छ। यहाँको प्रदेशका मन्त्रीहरूलाई, सांसदहरूलाई भन्दा वडाध्यक्षलाई, हरेक पालिकाको वडाध्यक्षलाई बढी प्रेसर छ। राति 1 बजे, 2 बजे, 3 बजे जनताको घरमा उठेर जानुपर्छ। यसको लागि त हामीले तपाईँको कामलाई जहिले पनि एप्रिसिएट गर्नुपर्छ। यसलाई कन्जुसाइ गर्दैन यो एप्रिसिएसनको लागि। लाचार भन्नु हो नि, म उमेरले वयोवृद्ध होइन तपाईँहरूभन्दा, म 61 वर्षमा छु। तर पनि म त्यो कुनै मान्छेहरू कुनै मुद्रा लाउने, कुनै तिग्रा ठुला हुने, मानिससँग डराउने त्यसरी चाहिँ उ गर्ने मान्छे होइन। हेर्नुहोस्, तपाईँको यो हिम्मतलाई म सम्मान गर्दछु। यो हिम्मत बरकरार राख्नु होला। जुनसुकै बेला नि गर्न सक्छु, तर चाहिँ मेरो संरक्षण पनि त हुनु पऱ्यो। तिनीहरूको मुकाबलामा जुनसुकै बेला पनि गर्न सक्छु। त्यस्तो तरिकाबाट म जान सक्छु। तपाईँलाई संरक्षणको ग्यारेन्टी भयो भने तपाईँ राति गएर रोक्न सक्ने अवश्य सक्छु। यहाँको प्रहरीले तपाईँलाई त्यति सुरक्षा दिन सक्दैन? गर्नुपर्छ, म माग गर्छु। मेरो घर हेर्नु पऱ्यो, मेरो परिवारको चाहिँ आर्थिक अवस्था हेर्नु पऱ्यो। यो विषयान्तर हामी यो विषयान्तर पनि नगरौँ। कि त आर्थिक सेटिङ हुन्छ कि अरू लेनदेनका अरू सेटिङ होला। ल त नि तपाईँ सेटिङमा तपाईँ सुन्नुहोस्, ठिक छ, तपाईँ भोलि तपाईँकै वडावासीहरूसँग छलफल गर्नु होला। मैले तपाईँलाई के मात्र भन्न खोजिरहेको छु भने यो बाहिरबाट आउँदाखेरि, मैले तपाईँलाई सुरुमा पनि भने, बाहिरबाट आउँदाखेरि हामीले जे खालको दृश्य 2 दिनमा देखेका छौँ यसमा 2टा कारण छन् मुख्य। यो हाम्रो विश्लेषण हो। या चाहिँ सेटिङ हुनुपर्छ, त्यो सेटिङमा को संलग्न छन् म भन्न सक्दिनँ। या चाहिँ सेटिङ हुनुपर्दछ, या चाहिँ यहाँको प्रशासनदेखि, यहाँका जनप्रतिनिधिदेखि सम्बन्धित नियमनकारी निकायहरू लाचार हुनुपर्दछ, या त उनीहरू बढी शक्तिशाली हुनुपर्दछ। यी कारण बाहेक त अरू कुनै कारण यस्तो धन्दा हुनसक्छ भन्ने चाहिँ देखिँदैन। सिम्पल कुरा, मेरो ठाउँमा तपाईँ भएको भए पनि देख्नुहुन्थेन र हाम्रा दर्शकहरू जो अहिले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले पनि देख्नुहुन्न। यो कुरा त सिम्पल छ। हामीले चाहिँ राजनीतिक चाहिँ हिसाबले चाहिँ हामीले नीति नियम निर्माण गर्ने हो। नीति नियमहरू हामीले बनाउने हो। हाम्रा कर्मचारीले, हाम्रा प्रशासनले हामीले बनाएका नीति नियमहरूलाई
पालना गर्ने कार्यान्वयन गर्ने तहमा त उनीहरू हो नि। हामीले बेलामा सहयोग माग्नु पर्यो, बेलामा तिनले चाहिँ नियमन गर्नु पर्यो, त्यो काममा चाहिँ तिनीहरू लाग्नु पर्यो। यहाँलाई यो पनि जानकारी गराउँ कि यो अवैध धन्दाको विषयमा स्थानीयहरू बीच विवाद हुँदा त्यहाँका स्थानीय एकजना गोपाल पोखरेल नाम गरेका मानिसमाथि अनुहार सुनिने गरेर मुख सुनिने गरेर आक्रमण समेत भएको छ। यो गम्भीर विषय छ। राज्यले 1 पैसा पाएको छैन, तर राज्यको सम्पत्ति दिनदहाडै बिक्री गरेर धन्दा चलिरहेको छ भन्ने कुरा सबलाई थाहा छ। तर पनि धन्दा रोकिँदैन, निर्वाध चलिरहन्छ। यो के हो? यो विषयमा प्रशासनसँग, कास्कीका सिडिओसँग जवाफ लिनुभन्दा अगाडि माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यसपछि हामी सिडिओसम्म पुग्नेछौँ। यो सामग्री अहिले क्रममा। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। अदालतलाई नमान्ने, यहाँको गाउँपालिकालाई नमान्ने हिसाबले दिनदहाडै लाखौँको माल ती घाटहरूबाट उत्खनन भइरहँदाखेरि चाहिँ तपाईँ यो कुर्सीमा के गरेर बस्दै हुनुहुन्छ अध्यक्ष? म के गरिरहेको छु त भन्दाखेरि यो जुन घाटमा भएका ढुङ्गा गिटी बालुवाको नियमसङ्गत रूपमा त्यसलाई उत्खनन गर्ने, सङ्कलन गर्ने, निकासी गर्ने सम्बन्धमा जुन गाउँपालिकाले प्रबन्ध गर्यो र प्रबन्ध गरे अनुसारको त्यसको वातावरण परीक्षण गऱ्यौँ र त्यसलाई राष्ट्रिय पत्रिकामा त्यो टेन्डरको चाहिँ बोलपत्र आह्वान गऱ्यौँ। त्यसलाई मात्र त्यो यसलाई बिडिङ भन्छौँ हामी, इलेक्ट्रोनिक बिडिङ, त्यो मार्फत चाहिँ गऱ्यौँ। गरिसकेपछि त्यो पछि विभिन्न व्यवसायहरूले एउटा इन्ट्रेस्ट राखे, उनीहरूले बोलपत्र इलेक्ट्रोनिक मिडियाबाट नै उहाँहरूले त्यो सबमिट गर्यो। त्यसको इभ्यालुएसन भयो र त्यसपछि हामी सम्झौताको चरणमा थियौँ र सम्झौताको चरणमा जाँदै गर्दाखेरि कतिपय घाटहरू चाहिँ सम्झौता भएर त्यसको लाग्ने जति कबुल गरेका थिए बोलपत्रमा सो अनुसारको उहाँले जम्मा गर्नुभयो र कतिपय घाटहरू सम्झौता गर्ने क्रममा थिए र त्यही क्रममा सम्मानित अदालत जो उच्च अदालत गण्डकी प्रदेशको त्यसमा यो काम जुन गाउँपालिकाले गरिरहेको छ यो अवैध छ, यो चाहिँ कानुनभन्दा विपरीत छ भनेर उहाँले एउटा सचेत नागरिक हिसाबले उहाँले उजुरी हाल्नुभयो र सम्मानित अदालतबाट त्यसको बारेमा एउटा आदेश भयो र त्यो आदेशमा भनिएको छ कि यो काम चाहिँ नगराउनु, जहाँ जे छ त्यो ठाउँमा राख्नु भन्ने आदेश भइसकेपछि हामीले यसलाई चाहिँ शिरोधार्य गऱ्यौँ। त्यसको चाहिँ अध्यक्षले यो सबै ब्याकग्राउन्ड भन्नुभयो। अब सुरुबाट अहिलेसम्मको आजसम्म आइसक्दाखेरिको ब्याकग्राउन्ड भन्नुभयो। अब आजको दुईवटा घाटहरूको आजको अवस्था म भन्छु तपाईँलाई, जुन कुरा मैले पहिला पनि भनिसकेको छु। अदालतले स्टे अर्डर गरेको छ। अब यहाँबाट जुन अवस्थामा छ त्यही अवस्थामा राख, यहाँभन्दा नउठाऊ, निकासी नगर, उत्खनन पनि नगर भनेर अदालतले स्पष्टसँग स्टे अर्डर दिइसकेको छ। त्यो अवस्थामा ती व्यवसायीसँग सम्झौता पनि भएको छैन, ती घाटहरूको कुनै सम्झौता भएको छैन। अदालतले स्टे अर्डर जारी गरेको छ। सामान कहाँ गयो? तपाईँले ठिक भन्नुभयो। यसको अवस्था जुन अवस्थामा थियो यो चाहिँ हामीले टेन्डर गऱ्यौँ, सम्झौता भएको छैन, अनि अदालतबाट चाहिँ स्टे अर्डर आएको छ र घाटमा सामान छैन। एकदम राइट कुरा गर्नुभयो। भएको यथार्थ यही हो। यो किन भयो? मेरो प्रश्न यो हो, यो किन भयो र यो भइरहँदाखेरि गाउँपालिका अध्यक्ष किन निदाउनु भयो? यो विषयमा म यहीँ आएको थिएँ। अब यो जोड्छु, यो किन भयो त? यो चाहिँ अब राति लगको नि होइन, दिन दहाडे लाग्यो र यो कुरा हामी जनगुनासो पनि सुन्यौँ। यहाँ चाहिँ माल जुन सामानहरू छ त्यो नैजन्य पदार्थहरू यहाँ रहेनन् भनिसकेपछि हामीले एकचोटि अनुगमन पनि गऱ्यौँ, सम्बन्धित निकायले त्यो ध्यान आकर्षण पनि गरायौँ। त्योभन्दा पूर्व जतिखेर त्यो आदेश आएको छ त्यसको भोलिपल्ट नै उच्च अदालतबाट यो खालको चाहिँ आदेश आएको हुनाले, निषेधको आदेश आएको हुनाले यसमा चाहिँ केही पनि नगर्नु भनेर हामीले रोक भनेर तपाईँले पठाउनु भएको छ। त्यति मात्र होइन, सम्बन्धित नियमनकारी निकायहरू सिडिओ साहबलाई पनि तपाईँले कुराकानी गर्नुभएको छ, पत्र पनि पठाउनु भएको छ। यो कुरा मैले भनिदिएँ है। अध्यक्ष, अब मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ गाउँपालिकाको निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ। तपाईँ दिन दहाडै तपाईँको सम्पत्ति, पालिकाको सम्पत्ति हो नि, त्यो सम्पत्ति यहाँको विकाससँग सम्बन्धित छ। दिन दहाडै चोरी हुँदाखेरि चाहिँ तपाईँले केही गर्न सक्नु भएन। प्रयास गर्नुभयो, मैले माने, तपाईँले प्रयास गर्नुभयो माने, तर तपाईँ निरीह भएर त बस्नु पऱ्यो, किनभने तपाईँको प्रयास कामयाबी भएन। तपाईँले गरेको प्रयासको कुनै औचित्य भएन। चोरी भयो, उत्खनन भयो, तपाईँले गरेका प्रयासहरू बालुवामा पानी भए। कस्तो खालको अध्यक्ष बन्नुभयो अध्यक्षज्यू तपाईँ? निकम्बा अध्यक्ष। तपाईँको भनाइअनुसार
जसले कामयाबी हुन सकेन अब उद्देश्यमा प्राप्ति गर्न सकेन भनेपछि भन्न खोज्नुभएको तपाईँले मेरै मुखबाट भन्न खोज्नुभयो होइन मैले कहाँ तपाईँलाई निकममा भन्न सक्छु, कहाँ मैले त्यत्रो दुस्साहस गर्छु। आफूलाई त्यो लेभलबाट व्याख्या नगर्नुहोस् न। तपाईँले गरेका थुप्रै राम्रा कामहरू छन्, त्यसलाई एप्रिसिएट गर्नुपर्ने छ। तपाईँ निकममा होइन, निकममा नभन्नुहोस् न। त्यो भनाउन खोज्नु भएको भएर मैले चाहिँ मेरै मुखबाट भनिदिउँ भनेर कहाँ अध्यक्षज्यू, मैले कहाँ त्यस्तो बनाउनु खोज्ने तपाईँलाई? होइन अध्यक्षज्यू, कहाँ मैले तपाईँलाई त्यस्तो बनाउनु खोज्ने? त्यसो नभन्नुहोस् न, त्यसो नभन्नुहोस्। तर तपाईँको प्रयास कामयाबी नभएको कुरा चाहिँ सत्य हो। त्यो मान्छु। अब यो जुन मैले प्रयास गरेँ, अब सुरक्षा निकायको जो सिडिओ साहब हुनुहुन्छ उहाँलाई मैले यो मौखिक पनि जानकारी गराएँ। यसमा हामीलाई सहयोग चाहियो भनेर, होइन उहाँले लिखित रूप पनि दिनुपर्छ भनिसकेपछि मैले लिखित रूपमा पनि उहाँलाई त्यो निवेदन पठाएको छु र उहाँले मलाई लाग्छ, विश्वास छ उहाँले यो कुरामा अनभिज्ञ उहाँ हुनुहुन्न र उहाँले प्रयास गरिरहनु भयो होला। यो विषयमा फेरि हामी रिभ्यू गर्छौँ। अध्यक्ष, अब मलाई एउटा कुरा भनिदिनुहोस्, त्यो सामान उठाउने को कसले उठाएको? यो सामान यसले उठायो भनेर त्यहाँ आधिकारिक रूपमा कसैले पनि त्यो हामीले चाहिँ नाम किटानी गरेर कुनै निवेदन परेको पनि छैन, मौखिक रूपमा पनि छैन। विभिन्न मान्छेहरूले विभिन्न जो मालभाग सामानहरूले चाहिँ लगिरहेको भन्ने हामीलाई चाहिँ जानकारी आएको। बिचमा जो क्याम्प राखेर तलको घाटमा 4 नम्बरको घाटमा क्याम्प राखेर पैसा उठाउनेहरू को हुन्? जबकि उनीहरूलाई पैसा उठाउने कुनै अधिकार छैन, ठेक्का सम्झौता भएकै छैन। त्यहाँ अस्थायी संरचना बनाएर पैसा उठाइरहेछन्, एउटा चिट दिएर, आफ्नो हिसाबको चिट दिएर पैसा उठाइरहने मान्छे को हुन्? यति कुरा त थाहा हुनुपर्छ अध्यक्षज्यूलाई। यो जस्तो गम्भीर कुरा, यति गम्भीर कुरा जो पालिकालाई बुझाउनु पर्ने राजस्व 1 रुपियाँ नबुझाइकन बिचमा कोही मान्छेले सरकारी सम्पत्ति बेचेर पैसा कमाइरहेछ, अस्थायी संरचना बनाएर भात पकाएर खाएर त्यहीँ सुतिरहेछ, यो कुरा थाहा नहुने? यो विषयमा चासो राख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र जुन अप्ठ्यारो स्थिति अहिले चाहिँ अब गाउँपालिकाले, अब यसको सम्बन्धित निकाय भनेको मात्र गाउँपालिका होइन, त्यो वडा कार्यालय पनि हो, वडा कार्यालय अन्तर्गतको जनताको पनि हो, र योसँग स्टेक होल्डरहरूको भनेको प्रदेश सरकार पनि हो र जिल्ला समन्वय समिति पनि हो। विभिन्न यी जुन मैले उल्लेख गरेका वडा जनतादेखि लिएर प्रदेश सरकारसम्मको स्टेक होल्डरहरू बिचमा एउटा समन्वय हुन सक्यो, यो सम्पत्तिको चाहिँ अपनत्व लिन सक्यौँ भनेदेखि यी जति पनि गतिविधि गरिरहेका छन् तिनको चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। उनीहरूको साहसमा चाहिँ दुस्साहस हो भनेर प्रमाणित गरेर उनीहरूलाई निरुत्साहित गर्न सक्छौँ। अन्यथा यो मात्र गाउँपालिका अध्यक्ष अथवा वडा अध्यक्ष अथवा कार्यपालिका अथवा तपाईँ जस्तो सचेत मिडिया मार्फत मात्र उजागर गर्दैमा यो कुरा चाहिँ सबै कुरा खुम्चिन्छन्। न्यूनीकरण त होला, तर निर्मूल गर्नलाई मैले उल्लेख गरेको सबै चाहिँ यो सङ्घ संस्था, सरकार, व्यक्ति, जनता, सचेत नागरिक सबै चाहिँ एकजुट भउन सक्यो भने यसको एउटा तपाईँले भने जस्तो कामयाबी चाहिँ हामी हासिल गर्न सक्छौँ। देशको एउटा सरकारी सम्पत्ति संरक्षण गर्न सक्छौँ। मात्र तपाईँ मिडियाकर्मी, सबै मिडिया नभनौँ, तपाईँ जस्तो एउटा सचेत मिडियाकर्मी र हामी जनप्रतिनिधि सबै अहोरात्र खट्यौँ र एकजुट हुन सक्यो भने कामयाबी होला, रिजल्ट निकाल्न सक्छौँ। अन्यथा हामी पनि रात दिन सुत्या छैनौँ। कति धेरै हामीलाई त्यो सम्बन्धी कुराहरू आउँछन्, नदिँदा पनि प्रेसर आउने, दिँदा पनि यो मुद्दाहरू खेप्नुपर्ने र मुद्दा पर्दै गर्दाखेरि फेरि त्यसको चोरी निकासी पनि नरोकिने र हामीसँग दण्ड पनि छैन, हामीसँग सुरक्षा निकाय पनि छैन, हामी अनुरोध गर्ने ठाउँमा छौँ। त्यो भएर नै तपाईँले भन्नुभएको कामयाबी भएन, निकम्म भयो यस अर्थमा भनेको कि हामीसँग त्यसलाई यदि त्यो हामीले गरेको कुरालाई आदेश आएको छ, अब सम्मानित अदालतसँग पनि सुरक्षा निकाय छैन। सुरक्षा निकायको अधिकार सिडिओ साहबलाई छ। सिडिओ साहबलाई तपाईँले औपचारिक रूपमा पत्र पनि पठाइसक्नु भएको छ। सिडिओ साहबसँग त यस विषयमा हामी जवाफ लिने नै छौँ। त्योभन्दा अगाडि अध्यक्षज्यू, त्यो उत्खनन गरेको र बिचमा बसेर पैसा उठाएको तपाईँलाई वास्तवमै जानकारी छैन कि यहाँ सार्वजनिक मिडियामा भन्न मिल्दैन? वास्तवमै जानकारी छैन यो कसले उठाइरहेछ र कसले निकासी गरिरहेछ भन्ने कुरा? यो जानकारी मलाई औपचारिक रूपमा नभए पनि जो चाहिँ त्यो आशय पत्रमा हामीले निकालेको के समथिङ जीसी कन्स्ट्रक्सन कोही प्रतिनिधि हुनुपर्छ जस्तो लाग्छ मलाई, तर म यकिन चाहिँ छैन, हामीबाट त्यो सम्झौता पनि भएको छैन। र यो सम्बन्धमा समन्वय गर्ने अथवा एउटा अनुगमनको निमित्त जुन निकाय छ हामीसँग वडा कार्यालय संलग्न सहितको गाउँपालिकाको टिम र जिल्ला समन्वय समितिको चाहिँ नेतृत्वमा हुनुपर्ने अनुगमन पनि हामी त्यो निकायलाई पनि हामी अब ध्यान आकर्षण गर्छौँ। त्यसको छिट्टै नै स्थलगत निरीक्षण गरेर त्यसको अनुगमन गरेर सत्य तथ्य बाहिर ल्याउने चाहिँ हामी कोसिस गर्छौँ। म यहाँ 2 दिन बस्दाखेरि गाउँलेसँग तपाईँको वडाका विभिन्न वडावासीहरूसँग मेरो छलफल भयो।
पालिकावासीहरूसँग छलफल भयो अनौपचारिक रूपमा। त्यसपछि यो घाटको विषयमा के छ तपाईँहरूको बुझाइ, तपाईँले थाहा भएको जानेको कुरा के छ भनेर मैले धेरै उहाँहरूसँग बसेर छलफल गरेँ, टोलटोलमा भेटिनुभएका स्थानीयहरूसँग। उहाँहरूले गरेको एउटा गम्भीर आशंका र उहाँहरूले गरेको एउटा लगाएको एउटा गम्भीर आरोप म प्रश्नको रूपमा राख्न चाहन्छु। यो तपाईँलाई अलि अमिलो लाग्ला, अलि नमिठो लाग्ला, तर यो शङ्काको सुविधा स्वाभाविक छ, देखिन्छ। मेरो ठाउँमा माइक लिएर तपाईँ उभिनु भएको भए पनि यो शङ्काको सुविधाको उपभोग तपाईँले गर्नुहुन्थ्यो। अदालतले नउठाऊ भनेको छ, सम्झौता भएको छैन, खोलामा सामान छैन, लाखौँको सामान चोरी भइरहेको छ, अवैध धन्दा दिन दहाडै चलिरहेको छ। यसका पछाडिका दुईवटा मुख्य कारण हुन सक्छन्। एउटा, जसले त्यो काम धन्दा चलाइरहेका छन्, अवैध धन्दा चलाइरहेका छन्, उनीहरू शक्तिशाली छन्, उनीहरूले सबैलाई हल्लाइदिन्छन्, एउटा सम्भाव्यता। अर्को सम्भाव्यता, नियमनकारी निकायहरूसँग उनीहरूको सेटिङ छ। पालिकादेखि प्रशासनिक निकायहरूसम्मको सेटिङ बिना दिन दहाडै यो काम कानुनी राज्यमा गर्ने हैसियत कसैले राख्दैन। तपाईँकै पालिकावासीहरूले गरेको आशंका र गम्भीर आरोप हो यो, मेरो चाहिँ होइन। सेटिङ छ कि छैन अध्यक्षज्यू? यो जुन भन्नुभयो शक्तिशाली छ र अर्को यसमा सेटिङ छ, म यो दुइटै कुरोमा चाहिँ विश्वास छैन। न म सेटिङमा विश्वास गर्छु, न त्यो शक्तिशालीमा विश्वास गर्छु। म कानुनी राज्यमा विश्वास गर्ने व्यक्ति हो। त्यस कारणले मेरो मार्फत कुनै सेटिङ पनि छैन। म त्यो व्यक्ति शक्तिशाली हुँ भन्ने पनि मान्दिनँ। त्यस अर्थमा यो एक खालको यो चाहिँ अवैध चाहिँ हो, सम्झौतै नगरिकन। तर यो वातावरण कसरी क्रिएट भयो त नि, र त्यो वातावरण क्रिएट भएको वातावरणलाई कसरी नियन्त्रणमा राख्न सकिएन भन्ने कुरा त हामीले अघिको चाहिँ संवादबाट नै हामी पुष्टि गर्न सक्छौँ कि हामी नियन्त्रण गर्नको निमित्त हामीसँग त्यो खालको संयन्त्र छैन। हामीले अनुरोध गर्ने हो, अनुरोध गरिसक्यौँ। त्यो त हामीले अघि नै कुराकानी गऱ्यौँ। मेरो प्रश्नको आशय चाहिँ के हो भने, कानुनी राज्यमा तपाईँ कानुनी राज्यमा विश्वास गर्नुहुन्छ, कानुनी राज्यमा दिन दहाडै यो किसिमको हरकत कसरी हुनसक्छ? मैले दुईवटा सम्भाव्यताको कारणले हुनसक्छ भनेर भने मैले। या त उनीहरू बढी शक्तिशाली हुनु पऱ्यो, या त उनीहरूको नियमनकारी निकायसँग सेटिङ हुनु पऱ्यो, अथवा दुवै हुनु पऱ्यो, अथवा दुईमध्ये एक हुनु पऱ्यो। त्यस कारणले मात्रै कानुनी राज्यमा यो खालको हरकत कसैले गर्न सक्छ। यी दुईटै होइनन् भने हो चाहिँ के त? तपाईँले त के को सम्भावना देख्नुहुन्छ? कानुनी राज्य जसलाई तपाईँ विश्वास गर्नुहुन्छ, कानुनी राज्यमा यो किसिमको क्रियाकलाप दिन दहाडै यी दुईवटा सम्भाव्यता बाहेक के कारणले हुन सक्ला? रोका भनेर हामीले चाहिँ पत्र काट्यौँ, अनि त्यसपछि रोक्न चाहिँ को निमित्त आवश्यक सहयोग गर्नुहोस् भनेर हामीले पत्र काट्यौँ, मौखिक जानकारी गऱ्यौँ। नजिकै चाहिँ सुरक्षा निकाय छ भनेदेखि यसमा के हो त? न कि अब वडा अध्यक्ष अथवा जननिर्वाचित छ भने त्यसको सबुत प्रमाण सहितको चाहिँ गर्नुहोस्, हामी जे पनि तयार छौँ त्यो सजाय भोग्नलाई। होइन भनेदेखि हामीबाट त्यो सेटिङ हुन्छ अथवा त्यसको शक्तिशाली छ भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। दर्शनी माछापसरी गाउँपालिकाका अध्यक्षले आफूले चाहेको तर प्रशासनको सहयोग नपाएर रोक्न नसकेको भन्ने किसिमको आशय व्यक्त गर्नुभयो। अनि सिडिओ साहबलाई आफूले फोन गरेर पनि भनेको, पत्र पनि पठाएको, आधिकारिक रूपमा पत्र पनि पठाउँदाखेरि पनि सिडिओ साहबबाट प्रशासनबाट सहयोग नभएको कारणले गर्दाखेरि त्यो चोरी निकासी रोक्न नसकिएको किसिमको आशय व्यक्त गरिसके पछाडि के भएको हो त? सिडिओ साहबले किन सहयोग नगरेको, किन प्रहरी नपठाएको र त्यसरी करोडौँको सामान चोरी निकासी दिन दहाडै भइरहेको, यस विषयमा जवाफ लिनको लागि र ध्यान आकर्षण गराउनको लागि जिल्ला प्रशासन कार्यालय कास्कीमा हामी आइपुगेका छौँ। कास्कीका सिडिओ प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालसँग हामीले जवाफ लिनु छ, प्रश्न गर्नु छ र यस विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउनु छ। सिडिओ साहब नमस्ते, स्वागत छ। धन्यवाद। मैले अनौपचारिक रूपमा तपाईँलाई सबै विषयको जानकारी गरायौँ। एउटा हामीलाई अचम्म लागेको विषय चाहिँ के भने, त्यो भित्र त्यहाँको प्रहरीलाई हामीलाई केही पनि थाहा छैन यो विषयमा भन्न भन्छ। त्यहाँको इन्चार्जसँग मैले कुराकानी गर्दाखेरि प्रहरी बाहेक अरू सबैलाई थाहा छ, त्यहाँको गाउँलेहरूलाई थाहा छ, त्यहाँको जनप्रतिनिधिलाई थाहा छ, गाउँपालिका अध्यक्षलाई पनि थाहा छ, इभन कसले उठाइरहेछ भन्ने कुराको पनि उहाँले एउटा खालको आशय व्यक्त गर्नुहुन्छ, तर प्रहरीलाई थाहा छैन भन्छ। अनि उहाँ गाउँपालिका अध्यक्षले भन्नुहुन्छ, मैले सिडिओ साहबलाई फोन गरेको छु, पत्र पठाएको छु, म आफै गएर चापी लिएर थुत्न सक्ने अवस्थामा छैन, सुरक्षाको कुराहरू हुन्छन्, यसलाई प्रशासनले सहयोग पाइन भन्ने खालको आशय उहाँले व्यक्त गर्नुहुन्छ। त्यस कारणले अब कुरा सिडिओ साहबतिर मोडियो। होइन, यसो हो, तपाईँको मलाई केही समय अगाडि गाउँपालिकाको अध्यक्षज्यूले फोन गर्नुभएको थियो। हाम्रो प्राकृतिक स्रोत साधनमा चाहिँ नि ठेक्कापट्टा सम्बन्धमा केही समस्या देखियो, अदालतले स्टे अर्डर गर्यो
र त्यसपछि केही सामान चाहिँ नि त्यहाँबाट चाहिँ नि व्यक्तिहरूले जबरजस्ती लग्ने प्रयास गरेका छन् भनेर मलाई भन्नुभएको थियो। मैले ठिक छ तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, अब चिठी लेखेर पठाउनुहोस्, कुन घाटमा हो, कहाँ हो, होइन कसले लग्या हो, त्यो चाहिँ उल्लेख गरेर चाहिँ नि पत्र पाऊँ, म चाहिँ नि प्रहरीसँग समन्वय गरेर त्यसलाई नियन्त्रण गर्ने चाहिँ कोसिस गर्छु, तपाईँलाई हामीले चाहिँ नि सहयोग गर्छु भन्नु चाहिँ मैले उहाँलाई भनेको थिएँ। त्यसपछि उहाँले मलाई पुनः सम्पर्क पनि गर्नुभएको छैन, पत्र आएको पनि मलाई जानकारी भयो। पत्र त पठाएँ भन्नुभयो उहाँले, सिडिओ साहबले पत्र पठाउनु भनेपछि मैले पत्र पनि पठाएँ। मैले प्रयास गर्दाखेरि पनि प्रशासनको असहयोग भयो भन्ने आशय छ क्या सिडिओ साहब, त्यस कारणले म तपाईँसँग आएको। अनि यसो हो, हामीले त असहयोग गऱ्यो भन्ने कुरै हुँदैन, हाम्रो त राज्यको दायित्व नै हो। कुनै स्थानीय तहले सहयोग माग्दाखेरि सहयोग उपलब्ध नगराउनु पर्ने कुनै कारण हुन्छ र? हामी मजाले सहयोग गर्छौँ उहाँलाई। उहाँको आधिकारिक रूपमा आयो भने चाहिँ नि, आधिकारिक रूपमा आएन इन्फर्मेसन दिए पनि हामीले सहयोग गर्छौँ, हाम्रो दायित्वभित्रै पर्छ। त्यो नियन्त्रण गरेर हामीले सम्बन्धित सामान र त्यो सवारी साधन र सामान चाहिँ सम्बन्धित स्थानीय तह पनि बुझाइन्छौँ हामी। त्यस्तो खालको छ भने हामी त गर्छौँ, सहयोग गर्छौँ हामीले। तपाईँलाई पत्र आए तापनि नआए तापनि, अब म एकचोटि फेरि गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गरौँला, आए तापनि नआए तापनि हामीले स्थलगत रिपोर्टिङ गरेर सम्बन्धित ठाउँमा घाटमा नै पुगेर स्थलगत रिपोर्टिङ गरेर आएका छौँ। एउटा सामान नै छैन त्यहाँ, खतमै भयो। त्यो 1 करोड जतिको सामान चाहिँ चोरी निकासी भएको छ दिनदहाडै, सबको अगाडि दिनदहाडै। कानुनी राज्यमा यो कसरी सम्भव हुन्छ होला भनेर बडा अचम्म लाग्छ त्यो घाटमा गएर हेर्दाखेरि। सिडिओ साहबको म यस विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। पत्र आए पनि नआए पनि यो कुरा सत्य हो, हामीले भनेका छौँ, हामीले फुटेज पनि लिएर आएका छौँ, दृश्य लिएर आएका छौँ। यस विषयमा सिडिओ साहबको ध्यान आकर्षण गराउँदै तत्काल यो विषयमा पहल गर्नको लागि र यो धन्दा रोक्नको लागि चाहिँ सिडिओ साहबसँग म अनुरोध गर्दछु। होइन हुन्छ, ठिक छ, म चाहिँ नि अब लिखित रूपमा आएन भने पनि गाउँपालिका अध्यक्षलाई म सम्पर्क गर्छु, होइन ठाउँ त हामीलाई चाहियो, कुन ठाउँमा कसरी अवैध रूपमा चाहिँ सामान निकासी भएको छ, उत्खनन भएको छ, त्यो कुरा हामी चाहिँ नियन्त्रण गर्छौँ। जसो भने सिडिओ साहबलाई कुनै पत्र नै आएको छैन, आधिकारिक रूपमा सिडिओ साहबलाई कुनै पत्र आएको छैन। माछापुछ्रे गाउँपालिकाले पत्र नपठाएको जानकारी सिडिओ साहबले गराउनु भयो। अब गाउँपालिकाका अध्यक्ष भन्दै हुनुहुन्छ मैले पत्र पठाएको छु, आधिकारिक रूपमा पत्र पठाएको छु, सिडिओ साहबसँग पत्र नै आएको छैन। के हो अध्यक्षज्यू यो? गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।